सुबियु चुनावको लागि उम्मेदवारी दर्ता हुने समय भन्दा डेढ घण्टा अघि एमाले निकटन रसबियु फालपाले त्रिभुवन बहुमुखी क्याम्पस स्थान सेनमा तालाबन्दी गरेपछि निर्वाचनका कार्यक्रम प्रभावित भएको छ। उसले क्याम्पस प्रमुख टंकप्रसाद भट्टराईको कार्यकक्षको प्रवेशद्वारमा विज्ञप्ति टाँसेर ताला लगाएको हो। क्याम्पस प्रशासनले विद्यार्थीका मागहरूका विषयमा ध्यान नदी चुनाव गर्न खोजेको, आर्थिक पारदर्शिता कायम नगरिएको, बीबीए र बीबीएमका विद्यार्थीलाई उम्मेदवार बन्न र संगठन गर्न नदिएको कारण ताला लगाएको अनराष्ट्रिय त्रिभुवन बहुमुखी क्याम्पस कमिटी अध्यक्ष अमृत भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाएको छ। क्याम्पस एउटै भए पनि व्यवहार फरक फरक गरिएको भन्दै विद्यार्थीहरूले मतदान गर्न पाउने, उम्मेदवार बन्न नपाउने व्यवस्था अन्त्य नभएसम्म निर्वाचनमा सहभागी नहुन भट्टराईको भनाइ छ। क्याम्पस प्रमुख टंकप्रसाद भट्टराईले विद्यार्थी, शिक्षक, अभिभावक र विद्यार्थी संगठनको छलफलमा बीबीए र बीबीएमका विद्यार्थीलाई निर्वाचनमा सहभागी नगराउने तर मतदान गर्न पाउने गरी भद्र सहमति भएको बताउनुभयो। अन्य संगठनका प्रतिनिधिहरूले अनराष्ट्रियको तालाबन्दी हारको मानसिकता भएको बताएका छन्। पाल्पामा सोभियु निर्वाचनको लागि 8 संगठन दर्ता भएका थिए। शुक्रबार 7 संगठनहरूले मनोनयन दर्ताका लागि फारम लगेका छन्। बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिने केन्द्रीय निर्वाचन समितिको तालिका थियो। उम्मेदवार बन्न 28 वर्ष उमेर हद तोकिएको छ। 14 वर्षपछि हुन लागेको सोभियु चुनाव प्रत्यक्ष र समानुपातिक दुवै प्रणाली अनुसार हुँदैछ। निर्वाचन अधिकृत जीवन थापाका अनुसार एमाले निकटन राष्ट्रिय सङ्घको वार्ता सफल भने भएको छैन।